थुलुङ दुत्कोसी गाउँपालिकामा 18,43,00,000 महाकुलुङ गाउँपालिकामा चाहिँ जम्मा जम्मी 3,07,00,000 मात्रै रहेको छ। यो के सत्य हो माननीय? सबभन्दा पहिले त महाकुलुङको जुन माग गरेका योजनाहरूमा कहाँ पैसा परेन एउटा हामीले हेर्नु थियो। मैले एउटा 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 क्लियर गर्न चाहन्छु, जस्तो तर यस्तो छ नि माननीय, जो मैले अलिकति क्लियर गराउँछु तपाईँलाई, जस्तो 5 वर्ष अवधिभित्र त त्यहाँका जनताहरूले त्यहाँका नागरिकहरूले त धेरै आफ्नो प्रमाणहरू बनाउँछन्। यो जनप्रति माननीयहरूले गर्ने विषय नै होइन, गाउँपालिकाले गाउँ सहर पास गरेर गाउँपालिका पास गरेर सोताउने चिज हो, यसलाई पहल गर्नुपर्ने थिएन। त्यो सोच त्यो त हाम्रो अधिकारभित्र थियो नि, महाकुलुङको गाउँपालिकाको अधिकारभित्र। जस्तो मूलको कुरा गर्नु होइन होइन, यताबाट चाहिँ विकास हुँदै जान्छ भन्नुभयो, त्यसरी हेर्दा त काठमाडौँमा विकास हुनु पनि महाकुलुङलाई महाकुलुङको विकास हो भनेर बुझ्दा फरक पर्दैन नि भन्ने। महाकुलुङमा तुलनात्मक रूपले झट्ट हेर्दा तपाईँहरूलाई अलिक थुलुङमा बढी अन्त अलिक कम हो कि भन्ने जस्तो देखिन्छ। महाकुलुङलाई किन थोरै भन्न खोजेको होइन कि, सोताङ गाउँपालिकामा साबिकको 2 मात्रै गाविस रहेको छ होइन, यहाँलाई जानकारी छ, तर महाकुलुङ गाउँपालिकामा त साबिकको 3 गाविस, एउटा चाहिँ गुदेलबुङ छेस्काम गरेर 3 गाविस गाविएको छ भने 12 र 3 करोडमा त धेरै डिफ्रेन्स छ। यो 18 करोडको कुरा यहाँले स्पष्ट पारिहाल्नुभयो, यो रोकिएको रोकिएकै छ, यहाँ माननीयहरूको पहल कदमी नै पुगिन भन्ने जनगुनासो छ, कसरी स्पष्ट पार्नुहुन्छ? पुगेको छ त्यो कति सडकहरू चाहिँ उधारो खनिएको भनेर निर्माण व्यवसायहरू जिम्मा लगाएर त्यहाँ कानुन रूपले उनीहरूको आफ्नै अप्ठ्याराहरू छन्, त्यो प्रदेशलाई जिम्मा लगायो भने अनि निर्माण टेली टेन्डर लगाइसकेको पुरानै पेमेन्ट दिन बाँकी, कति चाहिँ हाम्रो चाहिँ अब पेमेन्टै गर्न बाँकी छ। नमस्कार, म अन्जु पन्त, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक कमेन्ट सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ, म अजय अलङ्कार। दर्शकहरू, महाकुलुङ टेलिभिजनको स्क्रिनमा आज विशेष गरेर सोलुखुम्बु जिल्ला निर्वाचन क्षेत्र नम्बर कबाट निर्वाचित हुनुभएका प्रदेश नम्बर 1 सदस्य अर्थात् माननीय उत्तम कुमार बस्नेतसँग यहाँहरूको माझमा उपस्थित भएका छौँ। आजको विषयवस्तु रहेको छ विशेष गरेर पछिल्लो समयमा नेपाली राजनीतिक समसामयिक विषयवस्तुमा जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर हामी भला कसरी गर्न लागिरहेका छौँ। म सर्वप्रथम माननीय ज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ सर। धन्यवाद। आराम कुशल हुनुहुन्छ? आज अलिकति पछिल्लो समयका नेपाली राजनीतिक विषयमा समसामयिक विषयवस्तु जल्दा बल्दा विषयवस्तु र विशेष गरेर यहाँको गृह जिल्ला गृह प्रदेशमा के कस्तो विकास निर्माणका प्रक्रियाहरू भइरहेको छ यो विषयमा केन्द्रित रहेर भला कसरी गर्न लागिरहेका छौँ। पक्कै पनि तयार हुनुहुन्छ? तयार छु। अहिले ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ? अहिले भर्खर हामी जिल्ला सदन चलिरहेको बिचमा सदन केही दिन ब्रेक भएपछि म जिल्ला गएको थिएँ। जिल्ला घुमेर आइयो, जिल्लामा धेरै ठाउँमा बाढी पहिरोले बाटो बिग्रेका धेरै, अब कति ठाउँमा अनष्टि पानी नै परेर अन्न बिग्रेको होइन, जनताको घर दैलो गर्दै अब म प्राणा हिँडेको, अचानक वर्षाकै कारणले गर्दा केही दिन सदन रोकिएको कारणले गर्दा म काठमाडौँमा अल्मा लिएर काठमाडौँमै भेटघाटमा र मै व्यस्त छु। जस्तो अलिकति कुरा गरौँ विषयवस्तु आज चाहिँ विशेष गरी मानवज्यूलाई, एउटा मैले यहाँहरूको प्रदेश ले चाहिँ एउटा प्रदेश नम्बर 1 बजेट विनियोजन गर्नुभएको छ, यो मैले फेला पारेको छु, अलिकति सरस्वती म यहाँलाई सुनाउँछु। पोहोरको आर्थिक वर्षमा प्रदेश सभाबाट चाहिँ नेचा सल्यानले 2,44,00,000 बजेट विनियोजन गर्नुभएको छ नेचा सल्यानको लागि। हामी क्षेत्र नम्बर कको लागि मात्रै हामी अहिले भला कसरी गर्नेछौँ होइन, यहाँको विशेष गरेर क्षेत्रको। अनि थुलुङ दुत्कोसिकामा 7 करोड, अनि त्यस पछाडि सोताङ गाउँपालिकामा 1,53,00,000, त्यस्तै गरेर महाकुलुङमा जम्मा 70,00,000 मात्रै गर्नुभएको छ, यो के सत्य हो? यो वर्ष कि अघिल्लो वर्ष? अघिल्लो वर्ष होइन, त्यो अघिल्लो वर्षमा सुरुको टाइममा आएका रकमहरूका हुन्, त्यसमा थप रकमहरू धेरै गएका छन् र त्यो त्यस्तो डिफ्रेन्स छैन। यसपालिको यो आर्थिक वर्षको म सुनाउँछु यहाँलाई, नेचा सल्यानमा 8,53,00,000, त्यसै गरेर दुत्कोसी थुलुङ दुत्कोसी गाउँपालिकामा 18,43,00,000, त्यस्तै गरेर सोताङ गाउँपालिकामा 12,55,00,000 र महाकुलुङ गाउँपालिकामा चाहिँ जम्मा जम्मी
3,07,00,000 मात्रै रहेको छ, यो के सत्य हो माननीय? बजेटको विनियोजन आएको रकम त्यो ठिक हो, त्यसमा महाकुलुङमा अलिक बढी छ। त्यो मैले फेला पारेको चाहिँ 3,07,00,000,000 जम्मा 7,00,000,000 मात्रै रहेको, अलिक बढी छ। र महाकुलुङमा तुलनात्मक रूपले झट्टै हेर्दा तपाईँहरूलाई अलिक कुल थुलुङमा बढी अन्त अलिक कम हो कि भन्ने जस्तो देखिन्छ, तर त्यसो होइन। थुलुङ स्वाभाविक रूपले एक नम्बर त त्यो ठुलो गाउँपालिका, त्यो जनसङ्ख्या भूगोल ठुलो भएकोले अरूमा त डबल त्यसै नै अलिक ठुलो। तर माननीयज्यू, यहाँ अरूमा पनि जस्तो 12 करोड छ होइन, 12 करोड र मैले साबिकको गाविसको कुरा गर्नुपर्दाखेरि पनि महाकुलुङलाई किन थोरै भन्न खोजेको होइन कि सोताङ गाउँपालिकामा साबिकको 2 मात्रै गाविस रहेको छ होइन, यहाँलाई जानकारी छ। तर महाकुलुङ गाउँपालिकामा त साबिकको 3 गाविस, एउटा चाहिँ गुदेलबुङ छेस्काम गरेर 3 गाविस गाविएको छ भने 12 करोड र 3 करोडमा त धेरै डिफ्रेन्स छ। यो 18 करोडको कुरा यहाँले स्पष्ट पारिहाल्नुभयो। थुलुङ दुधकोसिका गाउँपालिका अलिकति ठुलो छ, हिजोको साबिक गाविस भन्नुभयो। यो सोताङ हेर्दा पनि त्यति मात्रै होइन, यसरी बुझ्नुपर्छ होला। सर्वप्रथम त निर्वाचन क्षेत्र सोलुखुम जिल्लाको पल्लो छेउमा महाकुलुङ पर्छ, मुखमा थुलुङ थ्री सोताङ पर्ने हुँदा रकमहरू जस्तै ग्रामीण विद्युतीकरण सडकको रकम पर्दा काम सुरु मुखबाट हुन्छ, त्यो मुखमा बजेट पहिले सुरु पर्छ अनि त्यताको सकेपछि उता बढी पर्ने हुन्छ, एउटा कारण त्यो हुन्छ। दोस्रो कुरो, ठुला योजना जस्तै हाम्रो त्यहाँ एउटा ठुलो योजना भनेको जुन दिप्लीघाटदेखि गुजेल जोड्ने बाटो सडकको पैसा आएपछि देखिँदैन होइन, त्यसले गर्दा अनि कम देखिएको हो। त्यो हाम्रो भोजपुरपट्टिबाट खन्न सुरु गर्ने, किनभने यता 9 किलोमिटर बाँकी छ, बाँकी 2 वडा चाहिँ ठुलो क्षेत्र चाहिँ भोजपुरपट्टि साइडमा बाँकी छ, त्यताबाट गएको हुँदा त्यसले पनि कम देखिन्छ। जस्तै अब हाम्रो अरू चाहिँ महाकुलुङमा चाहिँ मुन्दुम ट्र्याक भनेर पैसा 2 करोड देखि आएको छ, त्यो भोजपुर साइडबाट खर्च हुन्छ, त्यो काम जाने त त्यहीँ हो होइन। एउटा खोटाङबाट कहाँसम्म आइपुग्छ त्यसले, इन्जिनियरिङ सर्वे गर्दै जाँदा कहाँसम्म पुग्छ होइन, आखिर हामी होइन आइपुग्छ महाकुलुङ मेरा पिक जाने बाटो भएर हाम्रो लक्ष्य चाहिँ त्यहीँ जाने भएको हुँदा त्यो बाटो उद्देश्य त्यही हो, त्यो होल क्षेत्र हो। त्यसपछि यता हँसिलखर्कबाट खोटाङबाट पनि पैसा आएको छ होइन, त्यो त अर्को जस्तो छिमेकी जिल्लाको कुरा भयो होइन। हामीले त्यो क्षेत्रको विकास गर्नलाई नाकाहरू खोल्नलाई कहाँ कहाँबाट ल्याएर पैसा विकास गर्ने भन्ने हो, हामीले सबैको बुझाइ के छ भने ठ्याक्कै गाउँपालिकाको खातामा हालिदियो भने चाहिँ पैसा आएको हुने, अन्तबाट आएकोलाई विकास नहुने भन्ने खालको बुझाइ पनि छ। एउटा बुझाइ मेरो के रह्यो भने नि माननीय, मेरो यो अलिकति मैले नबुझेको पनि हुनसक्छ होइन, जस्तो यहाँले कुरा गर्नुभयो महाकुलुङ चाहिँ अलिकति पल्लो छेउमा परेको छ, जसले गर्दाखेरि थुलुङ दुधकोसिकामा 18 करोड, सोताङ गाउँपालिकामा चाहिँ 12 करोड, यता नेचा सल्यानमा 8 करोड छुट्टिनु भनेको महाकुलुङको एउटा विकास जस्तो मूलको कुरा गर्नुभयो नि होइन, यताबाट चाहिँ विकास हुँदै जान्छ भन्नुभयो। त्यसरी हेर्दा त काठमाडौँमा विकास हुनु पनि महाकुलुङलाई महाकुलुङको विकास हो भनेर बुझ्दा फरक पर्दैन नि भन्ने क्षेत्रगत रूपमा हामी महाकुलुङ जाने बाटो खन्दै जाँदा बिजुलीको पोल तिङलाबाट गाड्दै जाँदा कहाँबाट गाडेर जान्छौँ? 10 करोडको पैसा हामीले ग्रामीण विद्युतीकरणलाई भनेर थुलुङबाट सुरु गरेका छौँ, बिजुलीको पोल त हामी तिङलाबाट गाड्न सुरु गर्छौँ, तिङला गाड्दै जाँदा थुलुङ सकेर सोताङ हुँदै महाकुलुङ पुग्ने हुँदा त्यो देब्लीघाटसम्म पुग्दाखेरि त जाने भयो भनेपछि पहिले त त्यता हुने भयो नि त। भने हामीले हाम्रो क्षेत्रको विकासका कुरा लाँदाखेरि कहाँ सुरुवात हुन्छ एउटा विषयवस्तु त्यो हो, त्यसो त्यहाँको सबभन्दा पहिले त महाकुलुङको जुन माग गरेका योजनाहरूमा कहाँ पैसा परेन एउटा हामीले हेर्नु। मैले एउटा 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 क्लियर गर्न चाहन्छु, जस्तो माननीयज्यूलाई टोटलमा कम्प्रोमाइज गर्ने कुराहरूमा कुनै चालेका योजनाहरू छन् होइन, त्यो डिपिआर भएर सुरु चालेका योजनाहरू छन्, कुनै सुरुवात भएको छन्, कस्ता कति योजना हाम्रो क्षेत्रका अध्ययन भएको छैन, त्यो अध्ययन नहुनु कारण चाहिँ हिजोदेखि अध्ययन नभएको डाटाले गर्दा भर्खर अध्ययन गर्नलाई बजेट हालिएको छ, अध्ययन भएर त्यो जब आइपुग्छ जो डिटेल रिपोर्ट डिपिआर भन्ने जुन आइपुग्छ त्यसका अवस्था आइपुगेपछि त्यहाँ थप पैसाहरू आउने कुरा हुन्छन्। त्यो अहिले हाम्रो महाकुलुङमा धेरै चिजहरूको त हाम्रो अध्ययन पुरानो रेकर्ड केही छैन, हिजो लामो समयसम्म विकासको ढोकाबाट बहिष्कृत जस्तो गरेर केही पनि नगरेको हुँदा हुँदा त्यसको मार अहिले हामीले भोगिरहेको छौँ, त्यो पनि त्यही अवस्था देखियो नि त मान्छे। जस्तो मैले एउटा कुरा जस्तो यहाँलाई जस्तो कन्क्लुजनमा जाउँ, जस्तो यहाँले भन्नुभयो यता नेचा सल्यान त्यस पछाडि थुलुङ दुधकोसिका त्यहाँ विकास हुनु पनि एक हिसाबले स्वाभाविक रूपमा महाकुलुङ जाने गोरेटो बाटोहरू सडक निर्माण हुनु नै हो, तर यहाँको त्यहाँका जनताहरूलाई जस्तो महाकुलुङवासीहरूलाई चाहिँ
त्यसो भए यसरी चाहिँ कन्क्लुजन गर्दाखेरि जस्तो निचोड निकाल्दाखेरि थुलुन दुधको सिक्कामा चाहिँ रोड को एउटा चाहिँ विकास हुँदैछ त्यो पनि महाकुलुङकै विकास हो भनेर बुझाउँदा फरक पर्दैन भन्नु यहाँ हामीले समग्र विकास र सम्भावनाको सम्भावना खोजी हेर्ने हो त्यहाँको रिसोर्सहरूलाई प्रयोग गर्ने र त्यो महाकुलुङको एक्सेस हामी निकास कहाँ कहाँ जोड्ने त्यसका हाम्रा सम्भावना राष्ट्रिय दुई जिल्ला दुई गाउँपालिका दुई क्षेत्र माने कहाँ कहाँ जान सकिन्छ ती निकासहरूको बाटो खोल्ने मूल कुरो हुँदा जसले गर्दा त्यो चाहिँ बाहिरी संसारसँग गाँसिन्छ होइन त्यो गाँस्नको लागि हाम्रो नाका के हुन् भन्दा हाम्रो नाकासँगसँग जोडिनुपर्छ एउटा नाका खोटाङसँग जोडिनुपर्छ एउटा भोजपुरसँग जोडिनुपर्छ एउटा सदरमुकामसँग जोडिनुपर्छ एउटा काठमाडौँसँग जोडिनुपर्छ होइन यति हुँदाहुँदै अब यति हुनुपर्छ भनेपछि हामीले अर्को एउटा यिनै अनि बजार कहाँ हो भन्दा माथिल्लो गाउँपालिका हिसाबले खुम्बु पासाङ पालिकामा जोडिने आधार बन्नुपर्छ होइन सबै आधार जोड्ने नाकाहरू कहाँ कहाँ हो भन्दाखेरि चाहिँ त्यो बिचमा सबै नाकाको विकास गर्ने क्रममा चाहिँ हामी सुरुवात गरेका छौँ त्यो गर्दा ठ्याक्कै त्यहाँ पुगेसम्म त रकम त बाहिर बाहिरै खर्च हुने भयो पहिले ठुल्ठुलो योजनाहरूकाहरू जस्तै अहिले हाम्रो राष्ट्रियमा राष्ट्रिय उसबाट भइरहेको बाटो थियो अहिले त्यो पर्दासा जिम्मा लगायो भने चाहिँ त्यहाँ बजेट नपरिएको तर पार्ने भनेर राखेको बाटो जस्तै छ हाम्रो दिब्लीघाट गुदेल हुँदै भोजपुर जाने बाटो त्यो चाहिँ अड्किरहेको छ त्यसको लागि हाम्रो पहल भइरहेको छ ठुलो रकम त्यहाँ आउँछ होइन त्यो रकम पनि आखिर खर्च त्यहीँ हुन्छ होइन भने साउन्ड पहिला हामीले खानेपानी सिँचाइ अब विद्यालयको रकम कहीँ बाँडिएको छैन मुष्टमा छ कुनै पनि ठाउँमा बाँडिएको छैन अब हामीले गरेको खानेपानी सिँचाइ र भौतिक पर्यटनका भौतिक पूर्वाधारको विकासहरू तुलना हामी गरिरहेछौँ ती सबैमा सबै क्षेत्रमा पैसा गएको छ त्यो होइन तर अब केही रकमहरू झट्ट हेर्दाखेरि कुन कुनै योजनाहरू चाहिँ ठुलो रकम चाहिँ पहिले सुरुवात गरेको रकमहरूमा चाहिँ गइसकेको हुँदा जम्मामा चाहिँ कम हो कि भन्ने देखिन्छ तर सारमा त्यो होइन योजनाबद्ध रूपमा हेर्नुभयो योजनाहरू परेका योजनाहरू हेर्नु हो भने त सबै ठाउँ सम्बोधन भएको छन् यतिले पुग्दैन त्यो आफ्नो ठाउँमा छ सम्बोधन भएको छन् र थप रकमहरू आउँछन् र त्यसमा हामी निर्धक्कका साथ छौँ कि महाकुलुङ हाम्रो प्राथमिकतामा छ रकमभन्दा त्यहाँ योजनाहरू त्यो मुखले मात्रै हो कि व्यवहारमा जस्तो हिजोको अवस्थामा केन्द्र कृषि सरकार हिजो हुँदाखेरि पनि महाकुलुङको जनताहरू एउटा भोट ब्याङ्कको रूपमा प्रयोग हुने त्यस पछाडि कुनै पनि अलिकति तपाईँको कुरा गर्नुहुन्छ भने अलिकति कोसीवारी अलिकति नेचा सल्यानतिर मात्रै अलिकति बढी चाहिँ हिजो पनि प्राथमिकता जस्तो एउटा चाहिँ हाम्रो नगरपालिका होइन सल्लेरी आसपासमा मात्रै अलिकति बढी हिजो पनि केन्द्रीकृत थियो र आज पनि त्यस्तै देखिन्छ होइन यो अलिकति व्यवहारमा हेर्नुहुन्छ भने काँगेल कटेर जुबु गाडी पुगेको छैन लोखिम गाडी पुगेको छैन हामी सेस्काम गाडी पुर्याइसकेका छौँ ह त्यसरी होइन हिजोको अवस्थामा हामीभन्दा अगाडि न सेस्कामा गाडी पुगेको थियो न कहीँ पुगेको थियो र अहिले नै हाम्रो प्रयास के छ भने सेस्कामा गाडी पुर्याइसक्यौँ तर हामी लोकिङ पुर्याउन सकेका छैनौँ ह जुबु पुर्याउन सकेका छैनौँ भनेपछि हाम्रो प्राथमिकता त सबैतिर बराबरै हो नि त दुरीको हिसाबले सदरमुकाम हेर्नु भने त जुबु र लोकिम त नजिक हो नि त ह तर अझै गाडी पुगेको छैन होइन त्यसो होइन हामीले हिजोका गल्तीहरूले गर्दा कति कामहरू बिग्रिएका छन् तर सफारलाई टाइम लागिरहेको छ होइन दोस्रो कुरो अब कति कुराहरू चाहिँ पूर्वाधार तयार नभएको कारणले पूर्वाधार पार्न पनि पऱ्यो जस्तो अहिले हामीले चाहिँ धेरै रकमहरू अलिकति हिजो अध्ययन नगरेको ठाउँको अध्ययन गर्नमा खर्च गरेका छौँ अध्ययन गर्दा पैसा कमाउँछ होइन अध्ययन गरेपछि अनि त्यो अध्ययन भएर पास भएपछि रकम ठुलो आउने हो होइन एउटा कुरा मलाई क्लियर बताइदिनुहोस् जस्तो 3 करोडको कुरा मैले गर्दै गर्दाखेरि यहाँले बजेट अलिकति आउन बाँकी नै छ महाकुलुङमा भन्नुभयो होइन 3 करोड मात्र होइन अरू प्लस भएर आउँछ भन्नु कति जति आउन सक्ला कति भन्दा पनि अवस्थाले भोलि हाम्रो अवस्थाले कुन योजनालाई कति चाहिन्छ भन्ने कुराहरूको हिसाबले आउँछन् जस्तै अब हाम्रो बाटो यहाँलाई स्पष्टीकरण गरौँ जस्तो हुङ्गा खोला कटेपछि जस्तो पारिपट्टि गुदेल वडा नम्बर 4 र 5 तल पुरै चाहिँ त्यो रिङ रोड होइन जुन एउटा चाहिँ चक्रपथ रोड नै त्यो अड्किएको छ 1 वर्ष लगभग हुन आँटेको छ यो विषयमा धेरैभन्दा धेरै त्यहाँको जनगुनासोहरू पनि आइरहेको छ तपाईँलाई याद दिलाउँछु हुङ्गा खोला भनेको बुङ ओह्रालो झरेपछि यो वडा नम्बर 5 जुन मूल सडक छ यो रोकिएको रोकिएकै छ यहाँ माननीयहरूको पहल कदमी नै पुगिन भन्ने जनगुनासो छ कि कसरी स्पष्ट पार्नुहुन्छ त्यो
त्यो कति सडकहरू चाहिँ उधारो खनिएको भनेर निर्माण व्यवसायहरूले जिम्मा लगाएर त्यहाँ कानुन रूपले उनीहरूको आफ्नै अप्ठ्याराहरू छन्, त्यो परदेशलाई जिम्मा लगायो भने अनि निर्माण टेली टेन्डर लगाइसकेको पुरानै पेमेन्ट दिन बाँकी, कति चाहिँ हाम्रो चाहिँ अब पेमेन्टै गर्न बाँकी छ भन्ने हिसाबले ती अलमलिएको र त्यो कुनै डकुमेन्ट्सहरू नआइसकेको हुँदा त्यो प्रशासनिक रूपले अड्किएको छ त्यहाँ, त्यो हाम्रो उच्च प्राथमिकता छ। भर्खर पनि हामी भोजपुर सोलो ओखलढुङ्गा खोटाङ भोजपुरका मानिससहित हामी सामूहिक रूपमा लगाइरहेको छौँ त्यो बाटोलाई चाहिँ गर्नुपर्छ भनेर। त्यो होइन, दोस्रो कुरो तपाईँहरूलाई रातो किताबमा सुचारु होला त, सुचारु भनेको अब सुरुवात हो, छलफल भइरहेछ, त्यो त अब एउटा प्रक्रियामा जाने कुरा हो। कानुन रूपले अब हिजोका टेन्डरहरूका कुरा के हुन्, निर्माण व्यवसायसँग डिल के छ, सबै कुराहरू उनीहरूले अब मिलाउँछु भनिरहेका छन् होइन। त्यसमा तपाईँले हेर्नुहुन्छ भने रातो किताबमा नपरे पनि यता लोखिम चित्र धोत्रै सोताङ हुँदै ती गुजर जाने बाटो खनिराखिया छ होइन, त्यो ट्र्याक ओपन गर्नलाई हामीले आफ्नै आन्तरिक स्रोतबाट पैसा ल्याएर खनाइरहेका छौँ होइन। र जुन मूल बाटो चाहिँ जुन हिजो राष्ट्रिय सडकमा परेको सडकको पैसा चाहिँ जुन खन्न रोकिएको छ, अघिल्लो वर्ष 10 करोड रुपियाँ छुट्याएको थियो, त्यो अब सञ्चालन भएर खर्च भोजपुरबाट खर्च गरियो, यतापट्टि सोलपट्टिबाट खर्च भएन, हाम्रो कार्यालय पनि थिएन भनेपछि कति कुरा हाम्रो यो मिलाउने क्रमले गर्दा त्यसको अन्याय परेको छ। तर त्यसको फुलफिल चाहिँ हामीले तीव्र गतिमा पुरा गर्नुपर्छ भनेर लागेका छौँ र यो हुन्छ। यसमा म ढुक्क के छौँ भने हामी त्यो बाटोको ट्र्याक ओपन खुल्छ र गुणस्तरको स्तर उन्नति पनि हामी गर्छौँ भनेर लागेको छौँ। त्यसलाई बजेट छुट्याएको कार्यकालमा हुन्छ, हाम्रो कार्यकालमा हुन्छ, कार्यकाल कुरो भएन, हामी लगातार लगिरहेका छौँ। अब सिद्धि नै आँट्यो माननीयज्यू होइन, लगभग दुई वर्ष तिन वर्षको बजेट विनियोजन भइसकेको छ, अब 3 वर्षमा अब लगभग 2 वर्षको बजेट बाँकी छ भनौँ न। हामीलाई प्रेसर चाप बढी छ, किनभने यो चाप हुनुको पछाडि के भने हिजोको दिन कुनै पूर्वाधार नभएको हुँदा हाम्रै पालामा सबै चिज गर्नुपर्ने हुँदा स्वाभाविकै हामीलाई एकदम प्रेसर भएकोले हामीलाई गाह्रो भएको छ। हिजोको बेला अध्ययन गरिदिएको मात्रै भए, काम गरिदिएको मात्रै भए अलिक सहज हुन्थ्यो, त्यसो भनेर मैले हिजोकालाई दोष दिने भन्दा पनि अब हामीले गर्ने कुरा के हो भन्दा उच्च प्राथमिकता साथ हामीले लानुपर्छ र हाम्रो पहल गरिरहेको छौँ। कति कुरो अब चाहिँ हाम्रो पहुँच पुगेर पनि काम गर्ने तौर तरिका नमिल्नाले बिग्रिया छ, कति ठाउँमा चाहिँ प्राविधिक कारणले डिजाइनका अनि यो कार्यालयहरू चाहिँ अब हस्तारण गर्ने विधिले पनि हामीलाई गाह्रो बनाएको छ, यी कारणले गर्दा ढिलो भएको हो। तर यो अब काम सुरु हुँदा तीव्र गतिमा हुन्छ र यो हाम्रो उच्च प्राथमिकता लागेका छौँ। यसमा हामी सम्पूर्ण जिल्लाका नेताहरू, गाउँपालिकाका प्रमुखहरू अनि हामी जनप्रतिनिधिहरू सबै तिनैजना सङ्घको माननीयज्यू, हाम्रो अर्को प्रदेशको माननीयज्यू, मलाई अब समन्वय समितिका अध्यक्षज्यू र हाम्रो होल पार्टी नै र त्यहाँका बुझेका जनप्रतिनिधिहरू सबै लिएर हामी त्यसमा लागेको हुँदाखेरि हामी एकजुट भएर लागेको हुँदा यसले तीव्र गतिमा काम गर्छ भने ढुक्क छौँ। जस्तो एक किसिमको त्यहाँको जनप्रतिनिधिहरूको पनि एक किसिमको जस्तो हाम्रो गाउँपालिका अध्यक्ष लगायतकै माननीय ज्यूहरूले यहाँ चाहिँ अलिकति पहल कदमी चालिदिनु भएन, माननीय ज्यूले चाहिँ अलिकति धेरै हामीले रिक्वेस्ट गऱ्यौँ तर पनि उहाँले चाहिँ पहल नै लिइदिनु भएन भन्ने खालको एक किसिमको चाहिँ टिका टिप्पणी गरिराख्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा? त्यो टिका टिप्पणी त उहाँ छातीमा त्याएर भने हुन्छ, मैले गरा हामीले गरा छैछौँ भन्ने कुरा, त्यो चाहिँ अब मान्छेलाई सामान्यतया कित्लीमा पानी बसाइलेपछि तातिरहेको हुन्छ, नुम्लेसम्म देखिँदैन र मान्छेले थाहा नपाउने कुरा एउटा होला होइन। तर हाम्रो पहल कदापि हामी जनतासँग दौडेको कुरा जगजाहिर छ, यसले गरि गरेन भन्ने कुराको हाम्रो खुल्ला किताब भएकोले निर्धक्कसँग हाम्रो हल पहल हामी जनतासँग गाँसेको विकाससँग गाँसेको हुँदा यसमा कसले के भन्छ भन्दा हामी के गरिरहेका छौँ भन्ने कुरा ढुक्क छौँ होइन। अब पहल कदमी चाहिँ चालिरहनु एकदम हाम्रो उच्च पहल कदमी र एकसाथ र त्यसले रिजल्ट पनि ल्याइरहेको छ, त्यसले गर्दा त्यसमा हामी ढुक्क छौँ। खालि के भने अब भन्नको लागि त अब मान्छेलाई के छ भने आग्रह पूर्व गरेर भन्नेसँग कुरा लागेन, छातीमा हात राखेर भन्नुपर्छ हामी जनप्रतिनिधिले हामीले गरेका छौँ। भनेपछि त्यहाँको जनप्रतिनिधिहरू जस्तो वडा सदस्य होस् अर्थात् चाहिँ गाउँपालिका अध्यक्ष होस् त्यहाँको कर्मचारी होस् सबैसँग टेबल टक गर्न सक्नुहुन्छ यो विषयमा आरामले, र हाम्रो सबै जनप्रतिनिधिहरू गाउँपालिका प्रमुखहरू पनि मजाले लाग्नु भएको छ आफ्नो क्षेत्रमा, जो उहाँहरू जुन घसिसाइरहनु भएको छ, हामीलाई दबाब दिनुभएको छ, कुदाउनु भएको छ, त्यो पनि त लाग्नु हो। जनप्रतिनिधिहरू बाहेक अरू हामी जनताले पनि हाम्रो दबाब फोन टेलिफोन मेसेन्जरबाट लाग्नुहोस् भन्नुभएको छ, भनिरहनु भएको छ। हामी आफू पनि आफ्नो सम्बन्धित निकायमा सदनदेखि लिएर सम्बन्धित मन्त्रालय धाइराएर गरिरहेका छौँ होइन भने हामी त्यसमा सबै जुटाएर लागेका छौँ। यसमा कसो कमी कसो बढी भन्दा पनि कोही जनप्रतिनिधि कोही तलदेखि माथिसम्म एकमत भएर लागेको छ, किनभने यसको सबैलाई थाहा छ कि त्यो हाम्रो मूल गेट हो
होइन मूल गेट भएकोले मृदुण्ड हो भन्ने थाहा पाएको हुन्छ. त्यसमा हामी सबै लागेका छौँ. ओके, माननीयजी, अलिकति जस्तो विकास प्रक्रियाको कुरा त यो भयो, यहाँले पहल कदम पनि चालिराख्नु भएको छ आफ्नो ठाउँमा, कतिको रिजल्ट आइरहेको छ, रिजल्ट ओरिएन्टेड कतिको भइरहेको छैन आफ्नो ठाउँमा छ होइन, तर पनि लागि पर्नु भएको छ. अलिकति पहिचानको कुराहरू गरौँ, जस्तो अहिलेका माननीयहरूमध्येमा लगभग प्रदेशदेखि प्रतिनिधि सभासम्मै चर्को रूपमा यहाँले चाहिँ हाम्रो कुलुङ जातिको एउटा सूचीकरणको जुन इस्युलाई पनि उजागर गरिदिनु भएको छ होइन. सर्वप्रथम त यहाँलाई म विशेष गरी अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु यस कार्यक्रम मार्फत नै. यसको खास तपाईँले बहस चाहिँ गरिराख्नु भएको छ, रिजल्ट चाहिँ कस्तो आउने सम्भावना छ, कस्तो प्रक्रियामा कहाँ पुगिरहेको छ? सर्वप्रथम त हामीले जनतासँग दुईवटा चिजको प्रतिबद्ध गराएको थियौँ, एउटा बाँकी रहेको अधिकारको लागि लड्ने र अर्को चाहिँ विकासमा जनताको पहुँच पुर्याउनलाई हामी लाग्ने भन्ने थियो. त्यसकै सिलसिला क्रमबद्ध रूपमा सूचीकृत बडा वञ्चित रहेका जातिहरूको बारेमा आज उठाउने कुरा हामीले उठायौँ. आज उठाउने मात्रै कुन चाहिँ रिजल्ट पनि आउनु थालेको छ. पछिल्लो चरणको कुरा गर्नुहुन्छ भने जब हाम्रो आवाज उठायौँ, सम्बन्धित ठाउँमा ध्यानकर्षण गरिरहेका छौँ र बहस छलफल भइरहेको छ, यसले एउटा सामाजिक सञ्जालमा पनि त्यसको ठुलो प्रेसर अनि आम जनताले बहस छलफल गरेर सरकारले एउटा ध्यान आकर्षण भएर के गरिरहेछन् मानव अधिकार आयोग मार्फत त्यो एउटा पत्र नेपाल सरकारलाई आएको छ. 14 बुदा छ त्यसमा, त्यसमध्येमा एउटा बुदा धेरै छन्, त्यसमध्ये एउटा बुदा के छ भने जो जुन जातिहरू अल्पसङ्ख्यक र यो सूचीकृत हुन वञ्चित छ तिनीहरूको चाहिँ स्थानीय निकायमा गर्ने भनेर एउटा चिठी आएको हुँदा आएको छ, त्यो बुदा पनि छ र त्यो सङ्घीय मामिला मन्त्रालयले प्रत्येक स्थानीय निकायहरूलाई चिठी लेखेको छ. मलाई विश्वास छ अब केही दिनपछि सम्बन्धित निकायहरूले जुन जाति सूचीकृत हुन छन् त्यो स्थानीय निकायबाट त्यो सूचित गरेर माथि जान्छ होइन. माथि गइसकेपछि अब सबै ठाउँबाट आइसकेपछि त्यसले फेरि अर्को एउटा समष्टिगत एउटा फेरि आउला. अब सुरुवात त भयो, कम्तीमा एउटा गाउँपालिकालाई त्यो आफ्नो गाउँपालिका कुन कुन जातिहरू चाहिँ सूचीकृत हुन बाँकी छन्, अल्पसङ्ख्यक छन्, जनजाति छन्, त्यो चाहिँ गर भनेर त्यो अधिकारै गाउँपालिकाले दिएपछि गाउँपालिकाले अब भर्खर गएको पत्र भएको हुँदा मलाई लाग्छ 1-1.5 महिनाभित्रमा गाउँपालिकाले सुरु गर्छन्. महाकुलुङमा पनि लाग्छ अब 1-1.5 महिनाभित्रमा त्यो चाहिँ महाकुलुङले बैठक बोलाएर गाउँसभा कार्यपालिका बोलाएर त्यसले गर्छ, सूचीकृत गर्छ, सूचित गरेपछि अरू जातिहरूको पनि गर्छ. त्यो सबै ठाउँबाट आइसकेपछि फेरि त्यसलाई राष्ट्रिय स्तर पनि गर्ला. अब त्यो चाहिँ हामीले आज उठाएको, हामीले सम्पूर्ण जनता सबै क्षेत्रबाट आवाज उठाएको कारणले गर्दा त्यो कार्यान्वयन पक्षमा त आइसक्यो नि. त्यसले गर्दा यसले चाहिँ दिन प्रतिदिन एउटा रूप आकार लिइरहेको छ भने म छ भन्नेमा हामी विश्वास गर्नुपर्छ. जस्तो तपाईँले एक किसिमको प्रदेश सभामा पनि यो आवाज चाहिँ उठाउनु भएको थियो, बुलन्द गर्नुभएको थियो, त्यहाँ केही त्यस्तो चाहिँ यो चाहिँ उठाउनु पर्ने विषय होइन भनेर तपाईँलाई दबाब पनि आयो अरे भन्ने हामीले सामाजिक सञ्जालहरूमा सुन्यौँ, यो चाहिँ के कतिको सत्य छ? अनि स्वाभाविक रूपमा यो उठाउनु हुन्थ्यो र हुन्न भन्ने दुई मत छ. एक मत नउठाएको भएको हुन्थ्यो भन्ने खाल कुराहरू आएका हुन् र विशेष गरी समुदायको हिसाबले पनि अलि यसले चाहिँ अलिक छिटो भयो, नउठाएको भए हुन्थ्यो कि, यो अहिले आवश्यक थिएन कि भन्ने खालको कुराहरू आएका हुन्. अब दबाब नभने त्यो खालको महत्त्वहरू आएका हुन्, त्यो महत्त्व तपाईँ सामाजिक सञ्जालमा पनि देख्नुहुन्छ. त्यो पनि तपाईँहरूको पार्टीबाट नै धेरै दबाब आयो भन्ने कुरा छ. होइन, स्वाभाविकै पार्टीभित्रका केही मत राख्ने मान्छे र गैर पार्टीबाट नै आएका छन् होइन. सबै त्यो खालको अब दबाब भन्दा पनि राय सल्लाह सुझाव भनौँ त्यसलाई होइन, पोजिटिभले हिँड्दा उहाँहरूले यो नबोलेको भए हुन्थ्यो, यसले चाहिँ ठिक ठाउँले हुँदैन, तपाईँले बुझ्नु भएर आइन्छ भन्ने खालको कुरा थियो. मैले भने मैले बुझ्नु र नबुझ्नु भन्दा पनि मैले मेरो जनतासँग गरेको प्रतिबद्ध त्यो ल्याएपछि बसमा आएपछि के हो त सही ल्याउनुहोस् तपाईँहरूले ठिक छ, यदि यो कुरा गलत हो 5 बजे पछाडि त्यही जनतासँग भोट माग्न जानु पऱ्यो होइन. भन्दा पनि आफ्नो इमान्दारिताको कुरा हो, भोट यो भोटको राजनीति गर्ने भन्दा नि कुरो सही हो कि गलत हो भन्ने कुराको त जब बस बाहिर आउँछ बसले चाहिँ ठिक ठाउँमा ल्याउँछ, यदि त्यो ठिक रहेछ भने त्यसलाई 7-3% दिन्छन्, गलत भयो उहाँहरू ब्याक हुनुहुन्छ, कुरै नगर्न पाउनु छलफलै नगर्ने भन्ने कुरो त हुँदैन. त्यसले गर्दा हामीले यो कुरो जब छलफलमा ल्याइसकेपछि र वृहत बहस जब हामी सदनमा त्यो कुरो उठायौँ, उठाएपछि सामाजिक सञ्जालमा पत्र पत्रिकामा र समुदाय समुदायको बिचमा पनि ठुलो बहस ल्याएर त्यसले एउटा आकार लिएर कमसे कम अहिले स्थानीय निकायमा चाहिँ त्यो सूचीकृतको लागि गर भनेर जुन पत्र आयो यसलाई पोजिटिभ लिनुपर्छ, यो हाम्रो उपलब्धि हो. त्यसले गर्दाखेरि यसले राम्रै गर्यो, यसले गर्दाखेरि चाहिँ आफ्ना सबै कुराहरू बाहिर आएर तथ्य धेरै जनताले सुन्न पाए, मलाई त्यो चाहिँ हामी सबैको
सामूहिक आन्दोलन अभियान भएको कारणले सफल भएको नै मान्नुपर्छ भन्ने मलाई विश्वास भन्नुपर्छ। म माननीयज्यूलाई के आग्रह गर्दछु भने यही कार्यक्रम मार्फत यस यो विषयमा चाहिँ निकै लामो समयदेखि म आफै पनि अभियन्ताको रूपमा लागिपरेको कारणले गर्दाखेरि धेरै लामो सङ्घर्ष पछाडि लगभग 11 वर्षको लामो सङ्घर्ष पछाडि नेपाल सरकारले प्रा डाक्टर ओम गुरुङको उच्च स्तरीय कार्यदल गठन गरेर पनि लगभग मैले सुनेअनुसार 3 करोडभन्दा बेसी पैसा खर्च गरिसकेको छ स्थानीय रूपमा चाहिँ अध्ययनको लागि अनुसन्धानको लागि कुलुङ चाहिँ जाति हो कि होइन होइन उहाँहरूको चाहिँ मापदण्ड क्राइट एरिया पुग्छ कि पुग्दैन भन्ने विषयमा पुरै प्रमाण छ होइन तर क्याबिनेटले चाहिँ एउटा निर्णय नगरेको मात्रै हो जसले गर्दाखेरि यहाँहरू चाहिँ एकदम सशक्त रूपमा लागिपर्नको लागि पनि म हार्दिक आग्रह गर्दछु। यहाँहरूले जुन उठाउनु भएको कुरा सही हो र यसमा लामो लगानी लामो खर्च कि समय थुप्रै साथी जनताहरूको लगानी आहुति पनि भएको छ धेरैले यसलाई आन्दोलनमा हेर्दाखेरि कोही अपाङ्ग भउनुभयो होला कहिले परिवार गुमाउनु भएको छ कोही अब त्यसले गर्दा यो आन्दोलनमा निकै लामो मिहिनेतपछि आएको प्रतिफल भएको हुँदा यसले निचोड निकाल्नै पर्थ्यो यसले अब सुरुवात भएको छ यसले गर्दा त्यो उपलब्धि हामीले यसलाई सुरक्षित गर्दै थप अरू उपलब्धि पनि लिनुपर्ने भएको हुँदा र त्यो मात्रै होइन त्यसलाई चाहिँ अब त्यो जातिहरूलाई माथि उठाउने कुराहरू र अरू जातिलाई समेट्ने कुराहरू जुन निषेधका राजनीतिहरू छन् त्यसलाई तोडेर अगाडि बढ्नुपर्छ हामी सबै भएर यो आन्दोलन सधैँ लागिरहनुपर्छ किनभने यो आन्दोलन भनेको चाहिँ तातोको एउटा आन्दोलन आएको बेला तातै बेला अघि बढ्छ शिथिल भएपछि फेरि त्यसलाई अधिकार खोज्ने चलनहरू हुन्छ त्यो रोक्नको लागि हामी सधैँभरि खबरदारी गरिराख्नुपर्छ यो नै मेरो बुझाइ चाहिँ कतिबद्ध हुनुहुन्छ प्रतिबद्ध छु जस्तो अन्तिममा छौँ कार्यक्रमको बसाइको अन्तिममा पनि छौँ जस्तो एउटा मात्रै क्वेसन राख्न चाहन्छु यहाँलाई जस्तो हिजोको अवस्थामा जुन गाउँपालिकाको नामकै कुरा गरौँ होइन यहाँको गृह जिल्ला हाम्रो महाकुलुङ गाउँपालिका महाकुलुङ हुनुपर्नेमा महाकुलुङ भएको छ आकार थपिएको छ मामा आकार थपिएको छ त्यसले अलिकति अर्थ त दिन्छ तर जति दिनुपर्ने अर्थ दिँदैन भन्ने हिसाबले चाहिँ सच्याउनको लागि धेरै पहल कदमी हामीले गरेका थियौँ तर माथिल्लो हाम्रो माननीयज्यूहरूले चाहिँ हामीलाई चाहिँ अलिकति नसघाएको कारणले गर्दाखेरि हामी चुक्यौँ भनेर चाहिँ प्रतिनिधि जनप्रतिनिधिहरूबाट आइरहेको छ अब समय छैन आदि इत्यादि कुराहरू पनि आइरहेको छ यसलाई तपाईँहरूकै यही 5 वर्षकै कार्यकालमा पुरा गर्न सकिन्छ सच्याउन सकिन्छ या के छ प्रावधानहरू त्यो त्यस्तो होइन जुन कुरा बुझेको त्यो हिसाबले होइन समयमै गाउँपालिकामा निर्णय भएको निर्णय भइसकेपछि माथि पठाउनु पर्ने बेलामा कर्मचारीको कमजोरीले ठिक टाइमभन्दा नागेर गएको हुँदा र चुनाव सुनाएको हुँदा त्यो बेलामा त्यो गल्ती सच्याउन पाएन त्यो सच्याउने कुनै प्रक्रिया संविधानमा प्रश्न लेखेको गठन भएको 6 महिनाभित्र गरिसक्नुपर्ने वा 6 महिना बाँकी हुँदा गर्नुपर्ने बाहेक अरू पछि विशेष निर्णय गर्नुपर्ने भएको हुँदा सबै प्रक्रिया पुगेर मन्त्रालयमा अड्किया पुगेको छ यो सच्याउने कुराहरू चाहिँ जुन हाम्रो मात्र केस होइन धेरै ठाउँमा यस्ता भएको हुँदा सामूहिक रूपमा सच्याउने र एकचोटि लाने भनेर त्यो फाइल माथि अड्किया छ त्यो विशेष निर्णय गर्नुपर्ने भएको हुँदा मन्त्री परिषदले निर्णय गर्ने भएको हुँदा एकैचोटि निर्णय गर्ने भनेर यो सबै ठाउँको कलेक्सन गरिरहेको छ यो एकैचोटि चाहिँ कहिले होला अब कहिले भन्दा पनि यो हाम्रो हातमा रहेन होइन अब डाटा मागिरहेका छन् डाटा मागिरहेको छ कहिले आउँछ त्यो आइसकेपछि गर्ला नभए 2 खण्ड गर्नुपर्छ हामीले भनिरहेको छौँ होइन जसो आयो त्यसो गर बाँकी गर पनि हामीले भनिरहेको छौँ अब संवैधानिक हिसाबले त 6 महिना बाँकी रहँदा त स्वतः भइहाल्दो रहेछ निर्णय भएको चिजलाई त्यो नहुँदा अवस्थामा गर्ने कुरा चाहिँ अब हामीलाई एकदम प्राथमिकता राखौँ यो कुरो उठाइरहेको छौँ तर अरू सरकारलाई यो कुरो प्राथमिकता राखेन अहि मैले भने यसले ठुलै विकासै गर्नलाई ठुलै काम गर्न नअड्केको ऊ भारतको रूपले जुन अर्थ दिनुपर्ने दिएन भनेर हामीलाई चाहिँ लागेको तर यस्तो छ नि माननीय जो मैले अलिकति क्लियर गराएको छु तपाईँलाई जस्तो 5 वर्ष अवधिभित्र त त्यहाँका जनताहरूले त्यहाँका नागरिकहरूले त धेरै आफ्नो प्रमाणहरू बनाउँछन् नागरिकता होस् स्कुलको डकुमेन्ट होस् हरेक बनाउँदाखेरि त तपाईँको जिल्लाबाट आउने प्रमाणहरूमा त महाकुलुङ भएर आउँछ होइन पछि फेरि अर्को निर्वाचन भएर आउला त्यस पछाडि सचिला त्यस पछाडि त तपाईँको महाकुलुङ हुन्छ होइन त्यस पछाडि त्यो जनताहरूले त फेरि अर्कोचोटि दुःख पाउने भयो नि त मलाई लाग्छ त्यो शब्द दुइटै प्रयोग भइरहेको छ गाउँपालिकाले महाकुलुङबाटै सुरु गराएको छ होइन माथि महाकुलुङ इङ्ग्लिसमा त्यो दुइटै जस्तो लाग्छ त्यो इङ्ग्लिसमा त्यति फरक पर्दैन नेपालीमा लेख्दाखेरि चाहिँ अब दुइटै शब्द प्रयोग भइरहेको छ होइन महाकुलुङ पनि भएको छ महाकुलुङ पनि भएको छ दुइटैलाई मान्यता दिएको छ कामकाजमै अड्किहालेको छैन होइन त्यसले गर्दा त्यो ठुलो समस्या भएको छ नि तर भारतमा पनि चोट परेको छ यसको भारतमा चोट परेको छ त्यो भारतको चोटलाई सच्याउनको लागि चाहिँ प्रक्रियामा भएको त सचिन्छ
र भन्नेमा सचिन्छ सचिन्छ खालि के भन्नु त्यो जस्तो थुलुङ दुधकौशिकाको कुरा गरौँ न होइन माक्पे दुधकौशी थुलुङ दुधकौशिका यिनीहरू भनेको चाहिँ पहिला थुलुङ भएर आएको थिएन होइन पछि नै सच्चाउनु भएको उहाँहरूले पनि भनेपछि माननीयज्यूहरूको पनि महाकुलुङलाई हेर्ने र अलिकति दुधकोशी वारीलाई हेर्ने पहल गर्ने शैली पनि अलिकति कन्चुसाइ भइरहेको यो जनप्रति माननीयहरूले गर्ने विषय नै होइन उसले गर्यो भनेपछि त्यहाँ जनप्रतिनिधिहरू चुट्नु भयो जनप्रतिनिधि दोष नदिउँ त्यो बेलामा दिने त त्यो जनप्रति भनेको उसले पठाइसकेपछि यसमा त अब दोष जसलाई दिए पनि काम नभएको हो होइन मूलत किन काम नभएपछि त्यो गल्ती कसले भन्दा त्यो बेलाको कार्यकारी कर्मचारीहरूले लिनुपर्ने हो सौरभहरू गइहाले होइन उनीहरूले गरेको गैर जिम्मेवारी एक त कर्मचारी नजाने उसले गरेको गैर जिम्मेवारीपनले गर्दा त्यो मार हामीलाई पारे हो उसले टाइममा बुझाइदिएको भए त हाम्रो त टाइममा सबै चिज भएको छ होइन अब त्यो हेर्न सक्नु कि हेरिनुहोस् भन्दा दिनका दिन हेर्ने कुरो पनि भएन उसले त फरवार्ड गर्यो होला भन्ने बोलाएर फाइल राखिदियो भनेपछि गैर कर्मचारीको गैर जिम्मेवारीले कति असर पर्दछ प्रमाण हो यो होइन एउटा त्यस्तो कर्मचारीलाई अब के गर्ने सजाय हुन्छ सजाय त भयो सरबार गइसक्यो अगाडि के अब अहिले हाम्रो देशमा काम गर्ने नगर्ने कर्मचारी छुट्याउने गैर जिम्मेवारी गर्नेको र यिनीहरूको चाहिँ कति काम ल्याउनु पर्ने भने जनतालाई चाहिँ जनताको कठघारामा उभिनु पर्ने भएकोले हामीले चाहिँ काम गरेनौँ भने हामी सजाय पाइहाल्छौँ हँ कर्मचारीलाई सजाय कसले दिने अहिलेसम्म क्वेसन उठिरहेको छ होइन त्यसले गर्दा अब कति राम्रो कर्मचारी हुनुहुन्छ उहाँहरूले राम्रो काम पनि गर्नुभएको छ कतिले गैर जिम्मेवारी काम गरेको छ होइन उसको लापरवाहीले गर्दा आम जनताले दुःख पाएको छ त्यसले गर्दा यी यस्ता चिजहरू छन् त्यो त्यो महत्त्व नबुझिदिनाले जो कर्मचारी साथीहरूले त्यो बेलामा टाइममा बुझाइदिएको भए होइन अथवा उसले बुझाएर पनि त्यो फाइलो लगाएर काम नगरिदिनाले होइन अब यो भएको कारणले गर्दाखेरि चाहिँ भएको त्रुटि हो यो त्रुटि सचिन्छ त्यसलाई किन प्रक्रियामा गइसकेको छ र यो चाहिँ अहिले मैले भने त्यो अब हामी भर्खर हिजो दुई तिन दिन अगाडि पनि हामी चाहिँ यो विषयमा हामीले सम्बन्धित मन्त्रालयमा कुराकानी गर्दाखेरि हो यो आएको छ अब कुन दिन हाम्रो मन्त्री परिषदहरूको अब हाम्रो त उनीहरू पनि अब एजेन्डाहरू त प्राथमिकतामा अब हाम्रो मात्रै प्राथमिकतामा उनीहरूको आफ्नो प्राथमिकता पनि पर्नु पऱ्यो होइन त्यो आउँछ आएपछि सच्चर आउँछ भन्नुभएको छ त्यो हुन्छ र संवैधानिक हिसाबले चाहिँ छ महिना बाँकी हुँदा र छ महिनाको हुने टाइमको त्यो चाहिँ टाइम गुज्रेको हुँदा अब छ महिनापछि हुने एउटा बाँकी छ त्यो आफै हुन्छ भनेको मतलब सकिनुभन्दा छ महिना अगाडि चाहिँ पाँच वर्षको कार्यकाल सकिनुभन्दा छ महिना अगाडि पनि मिल्छ जस्तो सच्याउन त्यसमा पनि सचिन भने फेरि युद्ध चुनावपछि हो तर त्यो अवस्था छैन किनभने निर्णय भएर गइसकेको हुँदा त्यो सचिन्छ त्यो यहाँको समयको लागि विशेष धन्यवाद दिन चाहन्छु हस् धन्यवाद ओलो न हजुर दर्शकहरू आजको बसाइमा प्रदेश नम्बर एकका सदस्य माननीय उत्तम कुमार बस्नेतसँग यहाँहरूको माझमा भलाकुसारी राख्यौँ आजको भलाकुसारी यहाँलाई के कस्तो लाग्यो कृपया यहाँहरूको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हर पलको सहयात्री अझ अलङ्कार पनि बिदा चाहन्छु यहाँहरूको बाँकी पल शुभ बितोस् सदैव खुसी रहनुहोस् नमस्कार